वर्क एंड एनर्जी कंटिन्यू गर्छौं हामी है। भनेपछि कस्तो वर्कलाई पोजिटिभ कस्तो वर्कलाई नेगेटिभ हैन, कस्तो वर्कलाई जीरो भनेर हामी गर्छौं। अघि हामी वर्क डन इज इक्वल टू एफ इन्टु एस कस फाइ यस्तो फर्मुला हामी अघि गरेको थियौं है। यस्तो फर्मुला अघि लेखेको थियौं। भन्नुको मतलब कुनै ब्लकमा कुनै बडीमा फोर्स लाग्छ त्यसरी है, अनि डिस्प्लेसमेन्ट भयो यसरी है, र तीन दुईटाको बीचको एंगल हो फाइ। यो फाइ जति पनि हुन सक्छ है, फाइ जति पनि हुन सक्छ, 90 डिग्री नै हुन सक्छ है, जति पनि हुन सक्छ। भन्नुको मतलब अब चाहिँ यो फर्मुला हामी गर्यौं, एफएस cos फाइ गर्यौं है। अब सपोज फाइ इज इक्वल टू 90 डिग्री छ भने है, फाइ इज इक्वल टू 90 डिग्री छ भने डब्लु इज इक्वल टू के भयो एफएस cos 90 भनेको 0 भयो है। भनेपछि डिस्प्लेसमेन्टको यसरी डिस्प्लेसमेन्ट छ र फोर्स यसरी लागिरा भने यो फोर्सले यो डिस्प्लेसमेन्टमा कुनै रोल खेलेको हैन भनेर बुझ्नु पर्यो। यो फोर्सले यो वर्क डन गरेको हैन, न पोजिटिभ वर्क डन गरेको हो न त नेगेटिभ वर्क डन गरेको हो। 90 डिग्री भयो भने के हुन्छ हाम्रो, त्यसले त्यो फोर्सले चाहिँ कुनै पनि डिस्प्लेसमेन्टमा कुनै पनि रोल खेल्दैन है। त्यो डिस्प्लेसमेन्ट उले कभर त्यो फोर्सले गर्दाखेरि त्यो डिस्प्लेसमेन्ट भएको पनि हैन अथवा त्यो फोर्सले अपोज पनि गरेको हैन है डिस्प्लेसमेन्टमा। भनेपछि 90 डिग्री भयो भने हाम्रो वर्क डन 0 हुन्छ। फेरि वर्क डन बाइ यो फोर्स इन कभरिंग इन मेकिङ दिस डिस्प्लेसमेन्ट है, त्यो चाहिँ छैन, यसको रोल छैन है, त्यो बुझ्नु पर्यो। अब चाहिँ फाइ चाहिँ कति हो हाम्रो अब्ट्युज एंगल, एक्यूट एंगल भयो भने के भयो हाम्रो, त्यसले चाहिँ पोजिटिभ वर्क डन गर्यो 90 भन्दा सानो भयो भने, लेस देन 90 डिग्री भयो भने है, लेस देन 90 डिग्री भयो भने डब्लु इज पोजिटिभ, किन पोजिटिभ, cos फाइ को भ्यालु के आउँछ, cos फाइ को भ्यालु के आउँछ पोजिटिभ आउँछ, त्यही भएर एफएस cos फाइ गर्दाखेरि पोजिटिभ आउँछ है। र फाइ को भ्यालु ग्रेटर देन 90 डिग्री छ है, 90 डिग्री छ अनि लेस देन 180 डिग्री छ है, 180 डिग्री छ भने हाम्रो वर्क डन इज इक्वल टु के भयो हाम्रो नेगेटिभ भयो है, नेगेटिभ भयो। वर्क डन इज इक्वल टु एफएस cos फाइ नै भयो है। अब ठ्याक्क फाइ इज इक्वल टु 180 डिग्री छ भने के भयो हाम्रो, फाइ इज इक्वल टु 180 डिग्री भयो भने डब्लु इज इक्वल टू एफएस cos 180 गऱ्यौँ भने हाम्रो के भयो माइनस एफएस आयो नि। भन्नुको मतलब नेगेटिभ वर्क डन गर्छ, नेगेटिभ वर्क डन गर्छ, त्यो पनि एफएस सित बराबर है, एफएस फोर्स इन्टु डिस्प्लेसमेन्ट सित बराबर। cos फाइ को भ्यालु चाहिँ यदि 0 देखि 90 को बीचमा छ हैन अथवा 90 देखि 120 को बीचमा छ भने त्यहाँ एउटा भ्यालु आउँछ त्यो चाहिँ 1 भन्दा सानो हुन्छ, भनेको मतलब वर्क डन चाहिँ म्याक्सिमम वर्क डन भन्दा सानो हुन्छ। म्याक्सिमम वर्क डन कतिखेर हुन्छ, एंगल फाइ इज इक्वल टू 0 डिग्री हुँदाखेरि कि त 180 डिग्री हुँदाखेरि हैन, त्यो चाहिँ एफएस भयो। अब म्याक्सिमम पोजिटिभ वर्क डन 0 हुँदाखेरि भयो, म्याक्सिमम नेगेटिभ वर्क डन 180 डिग्री हुँदाखेरि भयो है, त्यो कुरा। मिनिमम चाहिँ 0 वर्क डन, मिनिमम 0 त्यो चाहिँ 90 डिग्री हुँदाखेरि हो है, त्यो कुरा बुझ्नु पर्यो। अब चाहिँ हामी पोजिटिभ वर्क डन नेगेटिभ वर्क डन भन्ने बुझियो हैन, नो वर्क डन बाइ द फोर्स भन्ने बुझियो, 90 डिग्री भयो भने नो वर्क डन भयो। अब चाहिँ हामी 3 डाइमेन्सनमा चाहिँ कसरी वर्क डन निकाल्ने त्यो हेर्छौं। 3 डाइमेन्सनमा सपोज हाम्रो फोर्स चाहिँ एफ इक्वल टु हाम्रो सपोज f1i प्लस f2j प्लस f3k छ है, र डिस्प्लेसमेन्ट चाहिँ यो भेक्टर क्वान्टिटी, डिस्प्लेसमेन्ट पनि हाम्रो s1i प्लस s2j प्लस s3k छ भने यसको इक्जाम्पलको स्वरूप f इक्वल टु हाम्रो 2i हैन प्लस 3j प्लस 4k है, डिस्प्लेसमेन्ट इक्वल टु फाइव आई है ना प्लस फोर जे प्लस एनीथिंग सिक्स के एनीथिंग है ना। यसरी थ्री डी में बनाउँदाखेरि यो एक्स एक्सिस आई तिर, यो चाहिँ जे तिर, यो चाहिँ के तिर है। यो आई भनेको एक्स एक्सिस तिर, जे भनेको वाई एक्सिस तिर र के भनेको जेड। आई जे के भनेको युनिट भेक्टर हुन्, आई भनेको यो, जे भनेको यो र के भनेको यो है। भनेपछि 2i 3j 3 माथि 1 2 3 माथि र 4k 4 भनेको 1 2 3 4। भनेपछि यहाँ हुने भयो यसको यहाँ हैन भनेपछि यहाँ हुने भयो त्यो भेक्टर, फोर्स को भेक्टर यहाँ हुने भयो है। 5/4 जे 6k भनेको 5i 5 तिर i 4 तिर j है 4 तिर j र 5 4 र 6k यसरी बनायौं भने त्यो भेक्टर यहाँ हुने भयो है, डिस्प्लेसमेन्ट भेक्टर। र इन दुईटा बीचको एंगल यो हुने भयो यो एंगल। अब हामी चाहिँ यो वर्क डन निकाल्न पर्यो भने हामी चाहिँ वर्क डन इक्वल टु दुईटा भेक्टर को डट प्रोडक्ट हो है, दुईटा भेक्टर को फोर्स र डिस्प्लेसमेंट को डट प्रोडक्ट हो वर्क डन भनेको। वर्क डन इज अ स्केलर क्वांटिटी है। त्यो चाहिँ कसरी कसरी भएको थियो भन्दाखेरि अघि चाहिँ हामीले चाहिँ यसरी गरेथ्यौं नि, जुन एउटा ब्लकलाई यसरी राखेर यो फोर्स राखेथ्यौं हैन, र हाम्रो डिस्प्लेसमेंट यता हुँदाखेरि हाम्रो यो डिस्प्लेसमेंट के को कारणले भएको थियो, एफ कस थीटा भन्ने फोर्सले भएको थियो है। भनेपछि हाम्रो चाहिँ वर्क डन इक्वल टु के भएको थियो, एफ कस थीटा इन्टु एस भएको थियो। र यो एफ एस कस थीटा कतिखेर हुन्छ, एफ एउटा भेक्टर क्वान्टिटी, डिस्प्लेसमेन्ट अर्को भेक्टर क्वान्टिटी, एफ एस कस थीटा कतिखेर हुन्छ, डट प्रोडक्ट हुँदाखेरि हुन्छ हो कि हुन्न, हुन्छ नि। एउटा भेक्टर छ अर्को भेक्टर छ, दुईटा भेक्टर बीचको एंगल थीटा छ भने एफ एस कस थीटा चाहिँ कतिखेर हुन्छ, डट प्रोडक्ट हुँदाखेरि हुन्छ हैन। एफ सिमिलरली क्रस प्रोडक्ट हुँदाखेरि एफ एस साइन थीटा हुन्छ, हुन्छ हुन्न, एफ एस साइन थीटा हुन्छ। त यहाँ अहिले डट प्रोडक्ट भयो कि क्रस प्रोडक्ट भयो, किनभने यहाँ कस थीटा छ, कस थीटा छ भनेको मतलब हाम्रो डट प्रोडक्ट भयो है। भनेपछि हाम्रो वर्क डन भनेको डट प्रोडक्ट अफ टु भेक्टर त्यो हुने रहेछ है, एफ एस कस थीटा हुने रहेछ। भनेपछि एफ भनेको हाम्रो के रहेछ यहाँ, f1i प्लस f2j प्लस f3k है, इन्टु डिस्प्लेसमेन्ट s1i प्लस s2j प्लस s3k है। भनेपछि अब यहाँ हामी मल्टिप्लाई भनेको सबैमा मल्टिप्लाई गर्ने हो, आई र आई मल्टिप्लाई गर्दाखेरि यहाँ चाहिँ हाम्रो आई स्क्वायर 1 हुन्छ, अनि आई डट जे गर्दाखेरि यहाँ डट मल्टिप्लाई गर्ने है, आई डट जे गर्दाखेरि हाम्रो 0 हुन्छ। किन 0 हुन्छ आई डट जे, बिकज दे आर म्युचुअली परपेंडिकुलर विथ इच अदर हैन। आई र जे के हुन्छ एकअर्कासित परपेंडिकुलर हुन्छ, त्यही भएर तिनीहरुको डट प्रोडक्ट 0 हुन्छ। सिमिलरली आई डट के गर्दा पनि के भयो हाम्रो, आई डट के गर्दाखेरि पनि के भयो हाम्रो डट प्रोडक्ट 0 आयो, आई डट जे गर्दाखेरि पनि 0 आयो। सिमिलरली जे र आई गर्दा पनि 0, जे र के गर्दा पनि 0, के र आई गर्दा पनि 0, के र जे गर्दा पनि 0। भनेपछि आई र आई मल्टिप्लाई गर्नु पर्यो, जे र जे मल्टिप्लाई गर्नु पर्यो, के र के मल्टिप्लाई गर्नु पर्यो। भनेपछि f1 s1 आई आई को 1 भयो, अनि f2 s2 जे जे को 1 भयो प्लस f3 s3। यो चाहिँ हाम्रो वर्क डन हो 3D मा चाहिँ भेक्टरमा देख्यो भने है। अब 3D को पनि भयो वर्क डन को। अब हामी अर्को गर्छौं वर्क डन अगेन्स्ट फ्रिक्सन एलोङ अ होरिजन्टल। यो गर्छौं हामी वर्क डन अगेन्स्ट फ्रिक्सन अगेन्स्ट अ होरिजन्टल एलोङ अ होरिजन्टल। होरिजन्टल मा चाहिँ यो फोर्स छ, यो ब्लक छ, यो ब्लकलाई यहाँ फोर्सले चाहिँ तानिराछ, इसको अपोज गर्नलाई फ्रिक्सन फोर्स यता लाइराहा फ्रिक्सन फोर्स है फ्रिक्सन फोर्स काइनेटिक फ्रिक्सन फोर्स डाइनामिक किनभने बडी मुभ गरिरहेछ। अब यो बडी चाहिँ मुभ गरेर यहाँ आयो है यहाँदेखि यहाँसम्म पुग्दाखेरि यो एक्सिलरेट भएको थिएन है यसको यो बिस्तारै बिस्तारै हिँडे पनि जसरी हिँडे पनि हैन यो एक्सिलरेट भएको थिएन भन्नुको मतलब हाम्रो चाहिँ एप्लाइड फोर्स चाहिँ इज इक्वल टू काइनेटिक फ्रिक्सन फोर्स त्यो कुरा बुझ्नु पर्यो है। यदि हाम्रो एप्लाइड फोर्स चाहिँ काइनेटिक फ्रिक्सन फोर्स भन्दा बढी भयो भने यो ब्लकमा चाहिँ यो फोर्सलाई काइनेटिक फोर्सलाई जित्यो भने के हुन्छ हाम्रो बडी एक्सिलरेट हुन्छ एम एफ नेट निकालेर कसरी एफ नेट इजकल टू एम ए हुन्छ है एफ नेट इजकल टू एफ माइनस एफ के गरेर एम ए हुन्थ्यो है मास इन्टु एक्सिलरेसन हुन्थ्यो। तर त्यस्तो केस यहाँ छैन बडी चाहिँ एक्सिलरेट भएको छैन युनिफर्म भेलोसिटीले हिँडाएको छ एप्लाइड फोर्सले र त्यस्तो केसमा चाहिँ हामी चाहिँ वर्क डन निकाल्न कोसिस गरिरहेको छौँ है। भनेपछि त्यस्तो बेलामा चाहिँ हाम्रो वर्क इज डन बाई कन्स्ट्यान्ट फोर्स एफ एलोङ द डिस्प्लेसमेन्ट एस फोर्स चाहिँ हरेक पोइन्टमा लागेको छ लाग्ने रुक्ने त्यस्तो भएको छैन है र यो फोर्स कसित बराबर छ हाम्रो फ्रिक्सनल फोर्ससित बराबर छ है। हामीले गरेको वर्क डन चाहिँ एप्लाइड फोर्सले गरेको वर्क डन हो है अहिले जुन वर्क डन निकालिरहेछौँ त्यो वर्क डन चाहिँ एप्लाइड फोर्सले गरेको वर्क डन हो। तर हामीले यो म्याग्निट्युडमा चाहिँ फोर्स चाहिँ काइनेटिक फ्रिक्सनल फोर्ससित बराबर छ त्यही भएर हामीले एफ को ठाउँमा एफ के लेखेछौँ है। अब एफ के इजकल टू हाम्रो के छ म्यू के इन्टु आर नर्मल रिएक्सन इजकल टू हाम्रो म्यू के इन्टु एमजी है यदि यसको मास एम छ भने आर भनेको हाम्रो के भयो एमजी है त्यो कुरा भन्नु पर्यो। एफ के भनेको म्यू के इन्टु एमजी इन्टु डिस्प्लेसमेन्ट है भनेपछि हाम्रो वर्क डन भनेको यही हो है म्यू के इन्टु एमजी इन्टु डिस्प्लेसमेन्ट। यो चाहिँ फ्रिक्सनल फोर्सले गरेको वर्क डन हैन फ्रिक्सनल फोर्सले गरेको वर्क डन डब्लु इजकल टू माइनस म्यू के इन्टु एमजी इन्टु यस यसरी लेख्न सकियो है है फ्रिक्सनल फोर्सले गरेको वर्क डन। यदि हामीले फ्रिक्सनल फोर्सले कति वर्क डन गर्यो भनेर गर्नुपर्यो भने नेगेटिभमा लेखिदिने भइयो है। हामीले निकालेको वर्क डन चाहिँ कुन फोर्सले गरेको वर्क डन हो एप्लाइड फोर्सले गरेको वर्क डन हो कसको अगेन्स्टमा गरेछ फ्रिक्सनल फोर्सको अगेन्स्टमा गरेछ है। यदि फ्रिक्सनल फोर्स नभएको भए के हुन्थ्यो बडी एक्सिलरेट हुन्थ्यो त्यसमा चेन्ज इन काइनेटिक इनर्जी आउँथ्यो है काइनेटिक इनर्जीमा गेन हुन्थ्यो त्यो कुरा बुझ्नु पर्यो है। अब अर्को हामी वर्क डन अगेन्स्ट फ्रिक्सन वेन बडी मुभ्स अप द इन्क्लाइन प्लेनमा अप र डाउन मुभ गर्दाखेरि कस्तो हुन्छ भनेर हामी त्यो गर्छौँ है। भनेपछि हाम्रो चाहिँ यस्तो इन्क्लाइन सर्फेस छ हैन यहाँ चाहिँ ब्लक छ हैन अब यसको मास तल एमजी है यतातिर के हुन्छ जहिले यो टिटा छ भने एमजी साइन टिटा हुन्छ है यतातिर फोर्स लागेछ यो फोर्सले गर्ने हो वर्क डन है। बडी मुभ गरिरहेछ यतातिर डिस्प्लेसमेन्ट यतातिर है भनेपछि फ्रिक्सनल फोर्स बडी उता मुभ भएपछि फ्रिक्सनल फोर्स जस्ट अपोजिट हुन्छ यो चाहिँ एफके है। भनेपछि हाम्रो चाहिँ बडी मुभ गरिरहेछ मतलब एक्सिलरेट भएको छैन भनेपछि हाम्रो एफ इजकल टू के भयो एमजी साइन टिटा र एफकेसित बराबर भयो तर डिरेक्सनमा चाहिँ अपोजिट है भ्याक्टर लिने हो भने के भयो हाम्रो अपोजिट नेगेटिभ भयो है तर म्याग्निट्युडमा चाहिँ बराबर म्याग्निट्युडमा प्लस माइनस नलेखौँ है एफ इजकल टू एमजी साइन टिटा प्लस एफके है भ्याक्टरमा लेख्ने हो भने एफ भ्याक्टर इजकल टू माइनस एमजी साइन टिटा प्लस एफके यो भ्याक्टर यो पनि भ्याक्टर यसरी गर्नु पर्यो है भ्याक्टरमा लेख्ने भने अहिले म्याग्निट्युडमा लेखेछौँ दुईटा बराबर भयो है। अब हाम्रो नर्मल रिएक्सन आर इजकल टू के भयो हाम्रो यहाँ नर्मल रिएक्सन भनेको यहाँ फ्रिक्सनल फोर्स को लागि गर्न लागेको है। फ्रिक्सनल फोर्स को लागि यहाँ अब हाम्रो नर्मल रिएक्सन चाहिन्छ आर। यो नर्मल रिएक्सन कति हुन्छ? जति यहाँ प्रेस हुन्छ है। यहाँ प्रेस भएको यता लाग्ने फोर्स भनेको mg cos थीटा हो है। mg cos थीटा भएको भएर नर्मल रिएक्सन r इक्वल टु के भयो? mg cos थीटा भयो। कस्तो लेख्न छोड्छ, mg cos थीटा भयो r इक्वल टु है। भनेपछि हाम्रो चाहिँ फोर्स इक्वल टु के भयो? फोर्स इक्वल टू के भयो? mg sin थीटा प्लस fk भनेको म्यू के इन्टु आर, आर भनेको mg cos थीटा भयो है। वर्क डन इक्वल टू के भयो? f इन्टु s भयो है। f इन्टु s, f भनेको यहाँ mg कमन लियौं है। sin थीटा प्लस म्यू के cos थीटा। f भनेको यो f, f भनेको यो f हो है। यो भ्यालु चाहिँ हामी यहाँ लेखेको है र यस भयो। भनेपछि हाम्रो के भयो? म्यू के cos थीटा प्लस sin थीटा mgs, त्यो भनेको हाम्रो वर्डन भयो है। अब चाहिँ यदि त्यो ब्लक चाहिँ माथि नगएर तलतिर डाउन द इन्क्लाइन प्लेन गइरहा भने, प्लेनको तलतिर गइरहा भने के भयो? हाम्रो यो चाहिँ प्लेनको तलतिर गइरहा भने के भयो? हाम्रो फ्रिक्सनल फोर्स यतातिर लाग्ने भयो है, एफके है। अनि यतातिर ल्याउने फोर्स चाहिँ mg sin थीटा, mg sin थीटाको कारण यो यतातिर आउँछ है। भनेपछि हाम्रो नेट फोर्स के भयो? एफ नेट इक्वल टू mg sin थीटाले डिस्प्लेसमेन्ट कभर गर्नमा मद्दत गर्छ भने फ्रिक्सनल फोर्सले त्यसलाई अपोज गर्न, भनेपछि फ्रिक्सनल फोर्सले नेगेटिभ वर्क डन गर्छ है। यसले पोजिटिभ वर्क डन गरेर यसले नेगेटिभ वर्क डन गरेर इन दुईटाको जोड दियो भने चाहिँ वर्क डन इफेक्टिभ फोर्सले गरेको वर्क डन आउँछ है। अब मैले यहाँ इफेक्टिभ फोर्स निकालेछु एफ नेट mg sin थीटा माइनस एफके हैन, भनेको mg sin थीटा माइनस म्यू के आर, आर भनेको mg cos थीटा, अघि नै गरिसक्यौं mg cos थीटा। अब हाम्रो वर्क डन इक्वल टु एफ नेट, नेट फोर्सले गरेको वर्क डन है। यो नेट फोर्सले गरेको वर्क डन हो, फेरि mg sin थीटाले गरेको वर्क डन हैन है, त्यो कुरा बुझ्नु पर्यो। एफ नेट भनेको के आयो हाम्रो? mg sin थीटा माइनस म्यू के mg cos थीटा इन्टु एस, भनेको मतलब mgs sin थीटा भित्र माइनस म्यू के cos थीटा, mg कमन बाहिर निक्ल्यो mgs। यो भनेको हाम्रो डाउन द त्यो इन्क्लाइन प्लेनको डाउनतिर गयो भने, तलतिर डिस्प्लेसमेन्ट भयो भने हाम्रो वर्डन यो आउने रहेछ है। भनेपछि हाम्रो चाहिँ वर्डन अगेन्स्ट फ्रिक्सन भयो।